नमस्ते संसारभरि छरिरहेका सम्पूर्ण नेपालीहरूमा म अनुजको व्यक्तिगत तर्फदेखि शुभ बिहानी तथा हार्दिक नमन भन्न चाहन्छु। मस्त रहनुस् अनि व्यस्त रहनुस् अनि स्वस्थ रहनुस् पनि भन्न चाहन्छु। नेपाली तथा इन्डियन कुकलाई न्याय कसले दिलाको यो भाग 143 मा पाल्नुहुने सम्पूर्ण नेपालीहरूमा म हृदयदेखि हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। अनि प्रत्यक्ष तथा अप्रत्यक्ष रूपमा साथ सपोर्ट सहयोग गर्नुहुने, कमेन्ट गर्नुहुने, लाइक सेयर गरिदिनुहुने अनि इनबक्समा लुक्की बुझ्नु त फेक आइडी बनाएर अथवा नक्कली आइडी बनाएर इनबक्समा हजुरहरूको साउजीहरूको काला करतुतहरू मलाई पठाउनुहुने हाम्रो गुप्तचरहरू सिआइडीहरू भनौँ अथवा डटहरू भनौँ, उहाँहरूलाई हृदयदेखि नै हार्दिक धन्यवाद गर्न चाहन्छु। म हजुरहरूले दिएको समयलाई अथवा उसलाई कुनै पनि किम्मतमा कुनै पनि गरेर खेर फाल्ने छैन पनि भन्न चाहन्छु। अनि नेपाली तथा इन्डियन कुकलाई न्याय कसले देला? के जापानको इमिग्रेसन ब्युरोले देला? के जापान प्रहरीले देला? के अनुज भण्डारीले देला? के लोधोकिकान हाल्लोकले देला पनि भन्न चाहन्छु। हजुरहरू कुकदाईहरू जहाँ पनि हुनुहुन्छ, कृपया यदि हजुरलाई समस्या छ भने कृपया मसँग सम्पर्क गर्नुहोला। अहिले मसँग मेरो फोन चोरी भएको छ। अस्ति गलकोट समाज जापानले एउटा आधिकारिक चिठी लेखेर टेबल टक गर्न बोलाउँदा मलाई कुटपिट गरेर मेरो फोनहरू चोरी गरिएको थियो। योभन्दा पनि बारम्बार पहिला एयरबड्स अनि चार्जर, त्यस पछाडि ओसाकामा भएको उसमा मेरो घडी अनि अहिले आइफोन प्रो म्याक्स चोरी भएको छ। कृपया गलकोट समाज जापानले मलाई तुरुन्तको तुरुन्त त्यो फोन कसरी लगेको छ, के गरेको छ त्यो जानकारी पनि गराइदिनुहोस्। यहाँभित्र मेरा धेरै डकुमेन्टेसनहरू पनि छन् पनि भन्न चाहन्छु। विभिन्न आइडीहरू, ब्याङ्कका आइडीहरू पनि त्यही छन्, किनकि मैले युचो गिन्कोको आफ्नो घरमै बसी पैसा पठाउन मिल्ने, इटिसी गर्न मिल्ने, हेर्न मिल्ने, पैसा झिक्न मात्रै ब्याङ्कमा गएर बनाउने भएको हुँदा त्यो पनि गरिदिनु विनम्र हुँदछु। के जापानमा नेपाली तथा इन्डियन कुकले साँच्चीकै गरेको मेहनतको परिश्रम पाएका छन् र छैनन् भने एक दबाउनुहोस्, छन् भने दुई दबाउनुहोस् पनि भन्न चाहन्छु। आजको हजुरहरूलाई क्वेसन छ, नेपाली तथा इन्डियन कुकले जापानमा गरेको परिश्रमको सोचे जस्तो भने जस्तो के तलब पाएका छन् र छन् भने एक दबाउनुहोस्, छैनन् भने दुई दबाउनुहोस् पनि भन्न चाहन्छु। अनि जापानमा भएका विभिन्न गलकोटबाट जापानमा पाल्नुभएका सम्पूर्ण गलकोटीहरूलाई म हृदयदेखि हार्दिक धन्यवाद पनि गर्न चाहन्छु। अनि हजुरसँग मेरो गुनासो भनेको नेपालबाट जसले 12 लाख 14 लाख तिरेर जापानमा के भन्छन् कुक दाजुहरूको ओसार पसारको काम गर्नुहुन्छ, त्यो तुरुन्त बन्द गरिदिनुहोस्। अनि तिरेर आउने साथीहरूले पनि कृपया 0 येनमा जापान आउन मिल्छ। 0 येन भनेको 1 रुपियाँ पैसा नतिरिकन, किन अरूको गोठालो गर्न आउँदा पनि हामी नेपालीलाई पैसा तिरेर आउने बाध्यता कहिलेसम्म, त्यसको पनि जानकारी गराइदिनु न म विनम्र अनुरोध गर्दछु। अनि अहिलेका वर्तमान गलकोट समाज जापानका अध्यक्ष याम खत्रीज्यू, के हजुरले यसलाई के कसरी हेर्नु भएको छ? हजुरले पनि के अबदेखि हजुर पनि एउटा रेस्टुरेन्ट धनी हुनुहुन्छ? हजुरले पनि जापानको नीति नियम कानुन अनुसार जुन पेपरमा लेखाउनु भएको छ त्यही अनुसारले स्यालेरी दिने, तलब दिने अनि 2वटा बिदा 8 घन्टा ड्युटी दिने तपाईँले गलकोट समाज जापानको अध्यक्ष भए लगत्तै यसलाई सुरुवात गर्न सक्नुहुन्छ भने त्यो पदमा बस्न तपाईँ हुनुहुन्छ, नभए त्यो पदबाट राजीनामा दिनुहुन पनि म विनम्र अनुरोध गर्दछु पनि भन्न चाहन्छु। अनि गलकोट समाज जापानसँग मेरो गुनासो के छ भने एउटा हेल्प डेस्कको तुरुन्त सञ्चालन गरियोस्। बुझ्नु त, त्यहाँ भनेको निरपक्ष तरिकाले, त्यहाँ भरौटे चोर दलाल भ्रष्टाचारी मानव तस्करी जस्ता व्यक्ति हुनु भएन। बुझ्नु, गलकोट समाज जापान भनेको 98% किन दलालहरू, भ्रष्टाचारीहरू, मानव तस्करीहरू अथवा रेस्टुरेन्ट धनीहरू छन्। मैले कसैको नाम किटानी गर्न सकिनँ, किटानी गर्ने पनि छैन पनि भन्न चाहन्छु। किन कहिलेसम्म गलकोट समाज जापानमा गरिब तथा अन्यायहरूलाई थिचिन्छ, कुचिन्छ, पिचिन्छ, मारिन्छ, विभिन्न बहाना बनाएर अथवा विभिन्न झुटा आरोप लगाएर जेलमा लगेर कोचिन्छ, उनलाई टर्चर गरिन्छ। कहिलेसम्म? के गलकोट समाज जापानको अभिभावक हो भन्न सक्छ त?
के त्यस्ता समाजसेवी साँच्चीकै समाजसेवी हुन् र के त्यस्ता समाजसेवीलाई बोक्रे समाजसेवी भन्नु म गलत हुँ र अथवा हामी गलकोटे गलत हौँ र हाम्रा गलकोटे अथवा समग्र नेपाली जान्न चाहन्छन् कृपया त्यसलाई तुरुन्त बन्द गरियोस्। अनि जापानमा जुन ढिकुरो हेलाउने हुन्डी गर्ने अथवा कुकलाई टर्चर गर्ने समयमा तलब नदिने खाना बस्न पनि व्यवस्था नगरिदिने त्यस्ता गलकोटका भवन चाहे नेपाली भवन तिनीहरूलाई तुरुन्तका तुरुन्त मैले जापानको प्रहरी इमिग्रेसन ब्युरो लोदोकिकानमा विभिन्न उसमा म लेटर लेखेर पठाइदिइसकेको छु अथवा मेल लेखेर पठाइदिइसकेको छु बुझ्नु त इमेल लेखेर कृपया त्यो तुरुन्त बन्द गर्नुहोस्। जापान सरकार इमिग्रेसन ब्युरो अनि जापान प्रहरीले तपाईँहरूको लागि कडा निगरानी 24 आवर निगरानीमा राखिसकेको छ। विशेष गरेर नेपाली साथीहरू विशेष गरेर गलकोटे साथीहरू तुरुन्तको तुरुन्त बन्द गरियोस्। जापानमा जति गैर कानुनी काम गर्नुहुन्छ नि तपाईँलाई नाङ्गे झार बनाएर जापान प्रहरी इमिग्रेसन ब्युरो नेपाल पठाइदिन तयार पनि छ पनि भन्न चाहन्छु। जापानमा बस्ने हो भने जापानको नीति नियम कानुन मान्न जरुरी छ। 13-14 करोड जापानिजले मानेको नीति र नियम कानुन 1 लाख अथवा 1,20,30,000 नेपालीले मान्दैन भनेर सुख मर्ने छैन। मलाई तपाईँलाई सबैलाई जापान सरकारले नाङ्गे झार बनाएर बुझ्नु त चार्टर फ्लाइट बुकिङ गरेर यदि नेपाल एयरलाइन्सले पनि पुगेन भने जापानका एएनए जस्ता कम्पनीका विमानहरू लगेर पनि तपाईँलाई नाङ्गे झार बनाएर नेपाल पठाइन तयार छ पनि भन्न चाहन्छु। अथवा यसको जिम्मेवारी कसले लिने? गलकोट समाज जापानले लिने, गलकोट स्पोर्ट क्लबले लिने, एनआरएनएले लिने अथवा कुनै पनि सङ्घ संस्थाले लिने? देवीलाल भण्डारज्यू खै तपाईँले 2-3 महिनासम्म मैले यस्तो लाइभ भिडियोहरू खन्काएर राख्दा तपाईँले मलाई एक कल फोन गरेको अथवा एकचोटि भेट हुन आएको बुझ्नु के तपाईँ पनि कानमा तेल हालेदै गरेर बस्नु भएको छ र? तपाईँलाई थाहा छैन गलकोट नभएर नेपालमा समग्र बच्चा बुढाबुढी सबैलाई थाहा छ कि जापानमा नेपालीहरू ठगिन्छन्। 25 मान 26 मान 27 मानको पेपर बनाएर आफूले महँगा गाडी किन्ने महँगा बिल्डिङ किन्ने नेपालमा अथाह पैसा थुपार्ने कालो धन थुपार्ने बट कुकलाई दिने तलब छैन सेल हुँदैन भनेर भन्ने साउजीहरूलाई के भन्न चाहनुहुन्छ? के साँच्चीकै तिनीहरू समाजसेवी हुन् र के एउटा रेस्टुरेन्ट खोल्दा बित्तिकै गलकोट समाज जापानमा जानै पर्छ र एनआरएनएमा जानै पर्छ र किन जानुपर्छ? यो यिनीहरूले के गर्छन् भने हामीहरूलाई यताबाट पनि लुट्छन् उताबाट पनि लुट्छन् समाजबाट पनि लुट्छन् कुकदाईहरूलाई यताबाट पनि लुट्छन्। त्यो तुरुन्तको तुरुन्त बन्द गरियोस् पनि भन्न चाहन्छु। अनि गलकोट स्पोर्ट क्लबमा भएका साथीहरू गलकोट या त स्पोर्ट क्लबमा बस्नुहोस् या त समाजमा बस्नुहोस्। आदरणीय हाम्रा मामाश्री के भन्छन् लक्ष्मण कार्कीज्यू या त गलकोट समाज जापानको सचिवमा बस्नुहोस् या त गलकोट स्पोर्ट क्लबको अध्यक्ष बन्नुहोस्। दुर्गा खत्रीज्यू या त महासचिवमा बस्नुहोस् या त गलकोट समाज जापान क्षेत्रको उपाध्यक्षमा बस्नुहोस्। रमेश दाजु पनि हिमाल कडेल जो जस्तो त्यो गर्नुभएको छ तुरुन्तको तुरुन्त त्यो गरिदिन पनि चाहन्छु। अनि गलकोट समाज जापानले पनि जो स्पोर्ट क्लबमा हुनुहुन्छ त्यसलाई समाजमा नराख्ने या त समाजमा भएकाले स्पोर्ट क्लबमा नराख्ने त्यो बनाउनुहोस्। नभए यता पनि मै बस्ने यता पनि मैले लप्रकै चाट्ने उता पनि मैले लप्रकै चाट्ने भन्ने जुन प्रथा वर्षौँ देखिएर चलिआएको छ त्यसलाई तुरुन्तको तुरुन्त बन्द गरिदिनुहोस्। अनि रह्यो कुकहरूको समस्या कुक दाजुहरू बडा दसैँको शुभकामना हजुरलाई मैले कोटी कोटी नमन गर्न चाहन्छु हृदयदेखि हार्दिक धन्यवाद गर्न चाहन्छु। वर्षौँदेखिबाट तपाईँहरू ठगिँदा पनि अहरत र खटिएर तपाईँहरूले जुन 10 मान 3 मान 5 मान 10 मान 12 मानमा काम गर्नुभएको छ नि त्यो दिनलाई अब अन्त्य गर्नुपर्छ। कुकदाजुहरू एकजुट हुनुहोस् बुझ्नु नि त। मैले त तपाईँलाई आँखा खुलाइदिइसकेको छु बाटो देखाइदिइसकेको छु बुझ्नु नि त। अब तपाईँले हातमा हात साथमा साथ गरेर अनुजको साथ सपोर्ट सहयोग गर्ने कि अनुजलाई झुटा केस लगाएर बुझ्नु नि त जेलमा हाल्दा ठुलो हेरेर बस्दिने त्यो तपाईँहरूको विचार हो। मेरो साथ सपोर्ट गर्ने कि आफूले काम गरेको तलब पाउने कि सधैँभरि 3 मान 10 मान 12 मानमा यिनीहरूको नोकरी अथवा दल के भन्छन् एउटा गोठालो गर्ने त्यो तपाईँहरूको हातमा। मैले तपाईँहरूसँग आएर एक्स्ट्रा माग्नुहोस् केही पनि भनेको छैन काम गरेको तलब माग्नुहोस्। 25 मान लेखा छ नि 25 मान 35 मान लेखा छ नि 35 मान तलब दिनुहोस्। लोधोकिकानमा आउनुहोस्। भाषागत समस्या पर्छ भने मलाई 1 पैसा 1 एन 1 रुपियाँ केही पनि चाहिँदैन। म आफ्नो खाने खर्च अथवा ट्रेनको भाडा पनि म आफ्नो खर्च आफै बेहोरिदिन्छु पनि भन्न चाहन्छु। हुन्छ यहाँबाट बिदा हुन्छु। अन्त्यमा प्रत्यक्ष तथा अप्रत्यक्ष रूपमा साथ सपोर्ट सहयोग गरिदिने सम्पूर्ण नेपालीहरूलाई म हृदयदेखि हार्दिक धन्यवाद गर्दछु। मेरा
अनि आफ्नो अमूल्य समय निकालेर मेरो लाइभ भिडियोहरू हेरिदिने श्रोता दर्शक पाठकहरूलाई हृदयदेखि नै हार्दिक धन्यवाद दिन चाहन्छु। हजुरहरूको म ऋणी छु। कुनै पनि किम्मतमा, कुनै पनि पैसामा म बार्गेनिङ पनि गर्ने छैन। अनि गलकोटका दलालहरूसँग म मर्न परोस्, मेरो गर्दन दियोस्, मलाई जेल नेल नेपाल नै फर्किन परोस्, मेरा आँखा फुटाइयोस्, जिरो थुत्तियोस्, गर्दन काटियोस्, हात खुट्टा काटियोस्, लङ्गाडो बनाइयोस्, म कुनै पनि किम्मतमा दलालहरूसँग बार्गेनिङ गर्ने छैन भन्ने म हजुरहरूलाई वचन दिन्छु। म मेरो जन्मभूमि गलकोटको कसम खाएर भन्छु, म जन्मभूमि नेपालको, मेरो कर्मभूमि जापान कसम खाएर भन्छु, म कुनै पनि किम्मतमा बिक्ने छैन। कुनै पनि पद, कुनै पनि पैसा उसमा म हिजो पनि गरिबको लागि लड्थेँ, गरिबकै लागि आवाज उठाउँथेँ, आज पनि गरिबको लागि आवाज उठाउँछु र भोलि पनि आवाज उठाउने छु भन्दै म यहाँबाट बिदा हुन चाहन्छु। अनि अन्त्यमा कोरोनाको समय छ, कृपया घरबाट बाहिर सकेसम्म ननिस्किनुहोस्। निस्किनै पर्यो भने अल्कोहलहरू बोकेर हिँड्नुहोस्, मुखमा मास्क लगाउनुहोस्, हातमा त्यही बुकुरो भन्छ ग्लोभ्सहरू लगाउनुहोस् पनि भन्न चाहन्छु। अनि जहाँ पनि त्यहीँ हातले औँलाले टच गर्ने बानीलाई छुटाउनुहोस् पनि भन्न चाहन्छु। अनि रह्यो गलकोटको विकास समृद्धि, गलकोटको विकास समृद्धि गर्न गलकोट समाज जापान, गलकोट स्पोर्ट क्लबले कहिले पनि गर्नै सक्दैन। त्यसको लागि विभिन्न कम्पनीहरू गलकोटमा लगानी गर्नुपर्छ। एकमा होइन, 1 अर्ब एकजना व्यक्तिले करोडौँ लगानी गर्नुपर्छ। त्यसमा हामीले क्याटेगोरी छुट्याउनेछौँ होइन त, 1000, 2000, 5000, 10000, 50000, लाख, 5 लाख, 10 लाख, 20 लाख, 50 लाख, करोड, बुझ्नु नि त, 10 करोड त्यसरी छुट्याइनेछौँ। त्यसमा सानो एउटा सानो गरिबको पनि लगानी हुनेछ, अनि ठुलो महाधनी व्यक्तिको पनि लगानी हुनेछ पनि भन्न चाहन्छु। हुन्छ, म यहाँबाट बिदा पनि हुन्छु। अनि असभ्य भाषामा कृपया गाली गलोज कमेन्ट नगरिदिनु न, म हृदयदेखि नै अनुरोध गर्दछु। कृपया गाली गलोज असभ्य भाषा प्रयोग भनेको तपाईँ हामीलाई नै हानिकारक हुन्छ, त्यो पनि भन्न चाहन्छु। अनि आफ्नो घरमा, स्कुलमा, बैठकमा साथीहरूसँग कोही पनि कृपया असभ्य भाषा प्रयोग नगरिदिनु न पनि म भन्न चाहन्छु। किनकि सभ्य नागरिकले सभ्य भाषामा विरोध गर्न पाइन्छ। त्यो जापानको नभएर नेपालमा पनि नीति नियम कानुन अथवा जापानमा पनि त्यही नै छ पनि भन्न चाहन्छु। अनि गलकोट समाज जापानका अध्यक्षज्यू, तपाईँ किन मसँग कन्ट्याक्टमा आउन खोज्नु हुँदैन? कृपया फेसबुकमा जोइन भएर कृपया मसँग कन्ट्याक्टमा आउन खोज्नुहोला। हामीले तपाईँलाई बुदागत रूपमा हामीले तपाईँलाई बुदाहरू दिनेछौँ। यसमा यसरी एक्सन ल्याउनु पऱ्यो सर भनेर। यदि एक्सन लिन सक्नुहुन्न भने गलकोट समाज जापानबाट हटिदिनु होला। समग्र गलकोटीहरूले तपाईँलाई मान्ने नै छैनन्। भोलि आना गराएका गलकोट समाज जापानका न्यु इयर प्रोग्राम, तिजका प्रोग्राममा गर्नेछन्। अनि गलकोट समाज जापानले यो खादामाला लगाउने, हात त्यार्साउने यो तुरुन्त बन्द गरोस् पनि भन्न चाहन्छु। यति भन्दै म यहाँबाट बिदा हुने अनुमति माग्दछु। हजुरसँग बोल्ने, धेरै कुरा राख्ने मसँग मन थियो, तर समयले नेटो काटिसकेको छ। यस पछाडि मेरो आज 2वटा 3वटा बैठक छन्, म यहाँबाट हिँड्छु। हुन्छ, हजुरहरूलाई हृदयदेखि धन्यवाद भन्दै यहाँबाट बिदा हुने। अन्त्यमा जय जन्मभूमि जय गलकोट, जय जन्मभूमि जय नेपाल, जय कर्मभूमि जय जापान, जय नेपालको संविधान जय जापानको संविधान, जय नेपाल प्रहरी जय जापान प्रहरी, जय युआइसी एनआइसी एसटिएम एनसिएस कम्पनीमा रहेका कर्मचारीहरू, मार्केटिङ म्यानेजर, सिभिल इन्जिनियरहरू, डेभलपर डिजाइनरहरू, आइटी इन्जिनियरहरू, जनरल म्यानेजरहरू, डकुमेन्टेसनमा भएका सरहरू, भिडियोग्राफर, फोटोग्राफरहरू अनि सिओ साहबहरूलाई हृदयदेखि हार्दिक धन्यवाद व्यक्त गर्दै जय नमुना वार्ड, जय नमुना गलकोट, जय नमुना नेपाल, जय नमुना जापान। हजुरहरूको दिन शुभ रहोस्। हस्त धन्यवाद, हार्दिक धन्यवाद।